दर्शकवृन्द नमस्कार, क्यापिटल टेलिभिजनको साप्ताहिक कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा साझा समस्याका विषयवस्तुहरू उठान गर्दछौँ, तिनका कारणको खोजी गर्दछौँ, समस्या समाधानका निमित्त सम्बन्धित निकायसम्म बुलन्द आवाज पनि उठाउने गर्दछौँ। देशका सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न सदैव गरिरहन्छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा भने हामी नेपालको शैक्षिक स्थितिको बारेमा, शैक्षिक सवालमा, शिक्षाको विषयमा विशेष चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, शिक्षक समाजको ऐना हो, पथ प्रदर्शक हो, रोल मोडल पनि हो। एउटा शिक्षकले साँच्चीकै जिम्मेवारीपूर्वक शिक्षण गरेन भने देशको भविष्य अन्धकार बन्छ भन्ने एउटा भनाइ पनि छ। यसै सिलसिलामा भर्खरै नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समिति को केन्द्रीय अध्यक्षमा चुनिनु भएका नेपाल शिक्षक महासङ्घका नवनियुक्त अध्यक्ष लक्ष्मी किशोर सुवेदी आज हाम्रो स्टुडियोमा आउनुभएको छ र हामी देशका शैक्षिक अवस्था, शिक्षा नीति, पाठ्यक्रम यी विविध विषयमा गहन चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकजी, हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ अध्यक्षजी। सबैभन्दा पहिला तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु र सफल कार्यकालको शुभकामना पनि भन्न चाहन्छु। एकदमै आभारी छु। अब तपाईँ आम लगभग देशभरिका 4 लाख शिक्षकहरूको एउटा नेतृत्व गर्दै हुनुहुन्छ, एउटा आशाको केन्द्र हुनुहुन्छ। अब यो शिक्षकहरू बिचमा होइन, तपाईँको महासङ्घ गठनमा चाहिँ किन धेरै आशंका, बेमेल, असहमति हुन्छ? किन भनेको जस्तो सहज ढङ्गले यो चाहिँ किन हुँदैन महासङ्घ गठन? यहाँबाट सुरु गरेँ मैले। यहाँ होइन, एउटा कुरा त के भने, जीवन्त संस्थाभित्र सामान्य अन्तर्विरोध हुने होइन, विमतिहरू हुने, कहिलेकाहीँ त्यो सामान्य कुरा हो। महासङ्घको इतिहासमा, विगतमा पनि केही त्यस्ता विमति, अप्ठ्याराहरू, असजिलाहरू थिए, त्यसलाई निरूपण गरेर हामी अघि बढ्यौँ। अहिले पनि केही विषयहरूमा हामीसँग विमति, असजिला, अप्ठ्याराहरू छन्, त्यसलाई निरूपण गरेर हामी अघि जान्छौँ। यो महाधिवेशन गर्ने सवालमा कसरी महाधिवेशन गर्ने, के गर्ने भन्ने कुरालाई लिएर, केही जिल्लागत समस्याहरू लिएर अलिकति विमति आएको, त्यो सुल्झाउन नसकिने समस्या छैन, हामी सुल्झाएर अघि जान्छौँ। होइन, यी बाहेक पनि जस्तै तपाईँको यो महासङ्गठनमा मेरो पक्षको हुनुपर्ने अथवा मेरो मान्छे हुनुपर्ने अथवा फलानु हुनुपर्ने अथवा मै हुनुपर्ने एक खालको, त्यो खालको चाहिँ होइन अन्तर्द्वन्द देखा पर्छ। त्यसलाई चाहिँ पदीय स्वार्थ मान्ने कि अथवा चाहिँ दलीय स्वार्थभित्रको अवस्था कसरी? होइन, त्यसलाई दलीय स्वार्थ र पदीय स्वार्थ पनि भन्नु अन्याय हुन्छ। हजुर, संस्थाभित्र नेतृत्वका लागि प्रतिस्पर्धा गर्नु, म गर राम्रो गर्छु, त्यो त सकारात्मक पाटोबाट हामीले हेर्नु पऱ्यो नि त। गर्छु भनेर आकाङ्क्षा राख्नु, प्रतिस्पर्धा हुनुलाई स्वाभाविक मान्नुपर्छ, स्वाभाविक लोकतन्त्रको सौन्दर्य पनि हो। तर झमेला, संस्थाहरूलाई सृजना गर्नको निमित्त पनि कसैको उम्मेदवारी दिने, त्यस्ता खालका झमेला बनाउने नियतमै कतिपय ठाउँमा देखिन्छ क्या? होइन, काहीँ कतै त्यस्तो भए पनि नेपाल शिक्षक महासङ्घ त्यसले प्रभावित हुँदैन। हामी जति पनि हाम्रा आबद्ध सम्बद्ध संस्थाहरू हुनुहुन्छ, त्यहाँका नेतृत्वका साथीहरू परिपक्व हुनुहुन्छ, धेरै लामो शिक्षक आन्दोलनलाई नेतृत्व गरेर आउनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरू बिच अलिकति मिहीन ढङ्गले संवाद भएपछि यो समस्या निम्टारा भएर जान्छ र नेपाल शिक्षक महासङ्घ एकमना एकताका साथ अघि बढ्छ। हामी यो समस्या हटाउन अवश्य सफल हुनेछौँ। ठिक छ, अब जस्तै यहाँहरूको अधिवेशन पश्चात यहाँहरूको जुन खालको यहाँ अध्यक्ष आफैमा चुनिसक्नु भएको छ, यो अवस्थामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एनएनटिएको उपस्थिति नहुँदा नहुँदै होइन, उहाँहरूको विमति रहँदा रहँदै पनि यहाँहरूले चाहिँ आन्तरिक सहमति यहाँहरूको अनुसार अगाडि आउनुभयो, किन उहाँहरूलाई चाहिँ किन चाहिँ सहमति गराउन सक्नु भएन अथवा उहाँहरूको विमति केमा रह्यो, यो पनि प्रकाश बनाइदिनुहोस्। होइन, यसमा अहिले मैले यी विषयहरूमा ज्यादा कुरा बोलेँ भने त्यसले चाहिँ के गर्छ भने, संस्थाबिचको सम्बन्धमा, नजिकपनमा केही अप्ठ्यारो ल्याउन सक्छ, त्यसैले यसमा म ज्यादा बोल्न चाहन्न। हामी बिचमा मिहीन छलफलहरू चलिरहेका छन्, हजुर, सकारात्मक ढङ्गले छलफलहरू चलिरहेका छन्, चाँडै नै यो समस्या निरूपण हुन्छ। त्यसैले अहिले कसले के गर्यो, कसको पोजिसन के थियो, कसले के भन्यो, कहाँ के लेखिया छ भन्ने कुरालाई विस्तारमा भनेर व्याख्या गरेर म त्यो
सुमधुर हुँदै गएको सकारात्मक परिवेशलाई असजिलो बनाउन चाहन्न, त्यसरी अहिले म यस बारेमा यति नै भन्छु, हामी सकारात्मक परिणामतिर उन्मुख छौँ, चाँडै नै सबै समस्या फिल्टाएर एक मना एकताका साथ अगाडि बढ्छौँ। सबै आबद्ध सम्बद्ध संस्थालाई महासङ्घको नवनिर्वाचित अध्यक्षको हैसियतले म यही कुरा हार्दिक आग्रह पनि गर्छु। हुन्छ, अब म विषयवस्तुतिर लाग्छु यहाँको। अब नवनियुक्त अध्यक्ष हुँदै गर्दा भर्खरै, अब एक किसिममा भन्नु भने नेपालको शिक्षा मन्त्री पनि अहिले नयाँ हुनुहुन्छ। हजुर, शिक्षा मन्त्रालयले के भनेको छ भन्दा, दलीयकरणमा लागेका शिक्षकहरू छन् भने कारवाही गर्ने, पार्टीको सिद्धान्त पक्रिने सदस्यता नलिएका छन् भने कारवाही गर्ने भनेर तपाईँको चाहिँ निर्वाचन आयोगमा चाहिँ त्यसको रेकर्ड माग्नको लागि पनि अनुरोध गरिसकेको छ। अब यो अवस्थामा देशभरि त धेरै शिक्षकहरू कुनै न कुनै दलसँग आबद्ध हुनुहुन्छ, होइन? खासै भन्ने हो भने त तपाईँको दलको कार्यकर्ता कोही शिक्षक बन्दैछ भने त्यो शिक्षकले अपराधै गर्दैछ विद्यार्थीहरू बिचमा भन्ने पनि एउटा आएको छ, होइन? अब यसलाई कसरी चाहिँ तपाईँहरूले चाहिँ ट्याकल गर्नुहुन्छ, होइन? धेरै शिक्षकहरू त दलीय रूपमा आबद्ध हुनुहुन्छ, त्यो आएको छ, शिक्षा मन्त्रालयको आदेश आइसकेको छ, शिक्षक स्वतन्त्र हुनुपर्छ, कुनै दलमा आबद्ध हुनु हुँदैन भन्ने आएको छ, के भन्नुहुन्छ? अनि यो जुन ढङ्गले यो समस्या उठेको छ, हजुर, त्यो वास्तवमा त्यो ढङ्गले उठ्नुपर्ने त्यत्रो ठुलो कुरा यो हो भन्ने मलाई लाग्छ। चाहिँ पटक पटक जो नियुक्ति हुन्छ सुरुमा, होइन, शिक्षा मन्त्री जो हुन्छ उसले सुरुको पहिलो हप्तामा शिक्षकहरू चाहिँ कुनै पनि दलमा हुनुहुँदैन है भन्ने चाहिँ आइरहेछ, तथापि फेरि सेलाइहाल्छ, यो पनि त्यस्तै त्यस्तै हो कि होइन? हामी शिक्षकहरू दलका कार्यकर्ता होइनौँ, कार्यकर्ता हुनुपर्छ, शिक्षकले प्रत्यक्ष राजनीति गर्नुपर्छ, संलग्न हुनुपर्छ भन्ने पक्षमा हामी छैनौँ। अझ महासङ्घ त कुनै पनि राजनीतिक दलसँग असंलग्न छ, महासङ्घ निरपेक्ष छ, तर यसमा जति पनि हामी आबद्ध सम्बद्ध संस्थाहरू छन्, संस्थाहरू महासङ्घभित्र रहेका छन्, तिनीहरूमा वैचारिक आस्था छ। वैचारिक आस्थाको अधिकार संविधानको धारा 18 प्रदत्त गरे अधिकार हो। वैचारिक आस्थाको बारेमा राज्यले नियन्त्रण गर्न सक्दैन, संवैधानिक अधिकारको कुरा हो। प्रत्यक्ष राजनीतिमा संलग्न हुनुपर्छ भनेर न यसका आबद्ध सम्बद्ध संस्थाहरूले काहीँ आफ्नो विधानमा लेखेका छन्, न काहीँ बोल्या छन्, न नेपाल शिक्षक महासङ्घले आफ्नो विधानमा भनेको छ र काहीँ बोल्या छ। व्यक्तिगत रूपमा काहीँ कतै राजनैतिक संलग्नता छ भने त्यो कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा म चाहिँ के चाहन्छु, हामी के चाहन्छौँ भने शिक्षा ऐनको 16 कुरा लिएर मन्त्रीज्यूले शिक्षा ऐन 16, हजुर, उच्च अदालत प्याटर्नको फैसला र निर्वाचन दलहरू सम्बन्धी ऐन 2073 ती तिनवटा कुरा उल्लेख गरेर त्यो पत्राचार भएको छ। ती ऐनमा कानुन नभएकै प्रबन्ध हुन्, कुनै नयाँ प्रबन्ध गरेर पत्राचार भएको होइन, पहिलो कुरा त हामीले त्यसलाई यसरी बुझ्नुपर्छ। अनि तिनीलाई कसरी बुझ्ने भन्ने पनि अहिले चाहिँ एउटा के हल्ला फिजाइयो भने, अब स्वास्थ्य मन्त्रालयबाट पत्र गयो, अब शिक्षकहरू को कुन कुन दलका नजिक छन् तिनलाई भट्टाभट्टी कारवाही हुन्छ भन्ने ढङ्गले यो प्रचारित भयो, होइन? त कतिपय हुनु पनि भयो होला, कतिपयको संलग्नता प्रत्यक्ष होला, छँदै छैन, कोही पनि हुनुहुन्न, एकजना पनि हुनुहुन्न भन्न हामी भन्दैनौँ, तर आम रूपमा अधिकांश शिक्षकहरू राजनैतिक रूपले त्यसरी प्रत्यक्ष संलग्न भएर जानुभएको छैन, पेसाकर्मीकै रूपमा हुनुहुन्छ। यहाँलाई मैले यो भन्ने गर्दा छुट्टै रोकेँ, जस्तै एनएनटिए नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एमालेको भातृ शिक्षक सङ्गठन भन्न पाएँ मैले, नेपाल राष्ट्रिय शिक्षक सङ्घ, सरी, नेपाल शिक्षक सङ्घ नेपाली काङ्ग्रेसको भातृ सङ्गठन शिक्षकहरूको भन्न पाएँ, पाइएन। अब मैले युएनटो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन माओवादी निकटको भातृ सङ्गठन होइन, होइन, यिनीहरूको यी संस्थाहरूको सामिप्य भनेको वैचारिक आस्थाको सामिप्य हो। हजुर, वैचारिक आस्थाको सामिप्य भनेको त्यो आम मान्छेले राख्ने सामिप्य जस्तै सामिप्य हो। यी संस्थाहरूबाट तत्त्व दलको यहाँले नाम लिनुभयो, तिनीहरूको यहाँ कुनै खालको इन्भल्भमेन्ट हुँदैन, कुनै पनि निर्णय हुँदैन, निर्णय प्रक्रियामा केही पनि हुँदैन, त्यो दर्शनद्वारा प्रभावित भएका शिक्षकहरू गोलबद्ध भएका मात्रै मात्रै हुन्,
मात्रै हुन् त्यसकारण यसलाई अलिकति गलत भाष्य भन्छु म गलत भाष्यको रूपमा गरियो अब अनि अब के भन्न खोजिरहेका छौँ हामी भने वैचारिक आस्थाको अधिकार संवैधानिक अधिकार हो प्रत्यक्ष राजनीतिमा संलग्न हुनुपर्छ शिक्षक कर्मचारी भन्ने पक्षमा हामी छैनौँ अनि अब जो अहिले कारवाही हुन्छ अब फट्ट गर्ने भयो भन्ने कुरा छ त्यसका केही विधि छन् मलाई के लाग्छ भने मन्त्रालयले राज्यले पनि त ऐन कानुनमा लेखिएको कुरा विधिलाई त मान्नुपर्छ होला अनि मन्त्रालयले कारवाही गर्यो गर्छ भन्दै हुनुहुन्छ मन्त्रालयले अहिलेको वैधानिक प्रबन्धमा कानुनमा मन्त्रालयले कारवाही गर्ने अधिकारै छैन हजुर कारवाही कसरी हुन्छ तपाईँले कसैको यदि त्यो भेटियो भने हजुर एक त शिक्षा ऐन 2028 16 त्यो उपदफाले के भनेको छ भने कुनै पनि राजनैतिक दलको कार्यकारिणी पदमा बसेको खण्डमा चाहिँ कारवाही गर्ने भनेर भनेको छ अब त्यो कार्यकारिणी पदमा बसेको हो कि होइन त्यसले सदस्यता समेत निषेध गरेको छैन त्यसले कार्यकारिणी पदलाई मात्रै निषेध गरेको छ मैले शिक्षाको जुन निर्देशन म भन्दैछु यो ऐन बिचमा कुरा बाजी हो भन्दैछु अनि त्यो त्यति भइसकेपछि अब कोही व्यक्ति भेटियो अरे मानौ न क नामको व्यक्ति भेटियो अरे भेटिएपछि त के गर्नुपर्छ त्यो व्यक्ति तपाईँको एउटा अमुक पार्टीको सदस्य हो कि होइन सदस्य हो भने त्यो कुनै पदमा छ कि छैन सदस्य आफै त होइन सदस्य त आफैमा त पद होइन अनि त्यो ऊ भएको सम्बन्धित पद कार्यकारी पद हो कि होइन भनेर परिभाषित गर्नु पऱ्यो अनि सम्बन्धित दलले त्यो मान्छे मेरो सदस्य पनि हो समितिमा फलानु तहको समितिमा पनि छ त्यो ऊ बसेको पद कार्य पनि कार्यकारी पनि हो भनेर लेखिदियो भने बल्ल त्यो दफा अनुसार त कारवाहीको अधिकारी हुने भयो भनेपछि जुन दलमा आबद्ध छ त्यो दलले पनि सिफारिस गरिदिनु सिफारिस गरिदिनु नभए त एउटा अमुक दलको मान्छे सदस्य हो कि होइन भनेर अर्को दलको सिफारिसले त हुँदैन होला अर्को कुनै जस्तो समन्वय एकाइलाई लेखेर पठाएको छ यहाँबाट समन्वय एकाइले कुन शिक्षकको आस्थागत सामिप्यता कहाँ छ भनेर पत्ता लाउँछ उसको दायित्व हो त्यो उसको दायित्व हो उसको कर्तव्य पनि होइन पत्ता पनि लाउँदैन त्यस कारण यो एउटा अब एउटा कदमको रूपमा एउटा केही गर्न खोजिया हो कि भन्ने भनेपछि यसलाई यसको रूपमा आएको छ त्यसलाई त्यसरी नयाँ शिक्षा मन्त्रीको इष्टन बाजीको रूपमा मात्रै बुझ्नु मैले त्यसरी त भन्दिनँ उहाँले अब के ढङ्गले गर्न खोज्नु भएको छ त्यसको सही जवाफ त उहाँले नै दिनुहुन्छ उहाँको तर्फबाट जवाब दिने अधिकार मलाई छैन होइन त्यसरी त म भन्दिनँ त्यो एउटा कुरा अब अर्को कुरा के छ भने दल सम्बन्धी ऐन 2073 दफा 14 दलहरूलाई कस्ता कस्ता मान्छेलाई सदस्य बनाउन हुन्छ हुँदैन भन्ने कुरा लेखिया छ दफा 57 निर्वाचन आयोगले भनेको कुरा दलहरूले मान्नुपर्छ भन्ने छ ती दुईवटा धारा आकर्षित भएका छन् सम्मानित उच्च अदालतको फैसलामा पनि त्यो दुईवटा धाराको कुरा उल्लेख भएको छ त्यो दुईवटा धारामा दलले मानिलिउँ त्यहाँ त्योमध्ये एउटा के छ भने शिक्षक कर्मचारी प्राध्यापकलाई सदस्यता बनाउनु हुँदैन भनेर लेखेको छ त्यो धारा 14 अनि यदि त्यसरी बनाएको छ भने त अब के गर्नु पर्यो निर्वाचन आयोगले भने निर्वाचन आयोग दल सम्बन्धी ऐन 2073 भए विपरीत तपाईँले सदस्यता बनाएको हो कि होइन बनाएको छ भने त्यस्तो सदस्यता नबनाउनु भनेर दलले लेख्नु निर्वाचन आयोगले दललाई पत्र लेख्नु पर्यो अनि दलले लेख्ला नि त बनाएको छ भने खारेज गर्ला बनाएको छैन भने मैले त्यस्तो खालको सदस्यता बनाएको छैन म एकदम ऐन मुताबिकै सदस्य मैले बनाएको छु भनेर दलले लेख्ला अनि दलको कुरा त्यता छ सम्मानित अदालतले दिएको फैसला पनि त्यही हो अनि मानिलिउँ कोही प्रमाणितै भयो अरे सबै हिसाबले प्रमाणित भयो मानौँ दलले पनि लेखिदियो मेरो कार्यकर्ता हो कार्य समितिमा छ यो कार्य त्यो सम्बन्धित पद कार्यकारी पद हो भन्यो यता पनि निर्वाचन आयोगलाई पनि फलानु फलानु पदमा छ भनेर लेख्यो अरे मानिलिउँ होइन लेख्छन् लेख्दैनन् त दलको आफ्नो स्वायत्तताको कुरा हो हामीले बोल्ने कुरा होइन अनि त्यति लेखिसकेपछि त्यो पनि मन्त्रालयले के गर्नु पर्यो त राजनीतिक रूपले संलग्न छ भन्ने तल्लो तहबाट आरोपित हुँदै जानु पर्यो अनि क्षेत्रमा हाम्रो शिक्षा विकास निर्देशनालय छ पहिले क्षेत्रीय शिक्षा निर्देशनालय भन्थ्यौँ अहिले शिक्षा विकास निर्देशनालय छ त्यो निर्देशनालयमा जानु पर्यो निर्देशनालयले सम्बन्धित व्यक्तिलाई लेख्नु पर्यो तपाईँको यस्तो यस्तो आएको छ
तपाईले यो गरे हो कि हैन यति दिन भित्र सफाई दिनु भनेर भन्नु पर्यो उहाँले सफाई दिनु हुँदा होला नदिनु होला सफाई दिनु भयो भनेर चित्त बुझेन भने सफाई दिनु भएन भने किन सफाई नदिएको अथवा किन चित्त बुझ्दो सफाई नदिएको तपाईलाई किन कारबाही नगर्ने भनेर अर्को स्पष्टीकरण लेख्नु पर्यो अनि त्यो स्पष्टीकरणपछि पनि कानूनको बरखिलाफ त्यो मान्छे उभिएको रहेछ कारबाहीको भागीदार हुन चाहिँ योग्य रहेछ भने बल्ल निष्कासनको कारबाही जाने हो त्यसकारण अहिले मन्त्रालयले फट्ट पत्र काट्यो भोलिपल्ट चट्ट निक्लियो भन्ने ढङ्गले जुन मानिसहरूले बुझेका छन् अनि यो विषयमा आम शिक्षकहरू पनि एक खालको आशंकित अवस्थामा रहेको के हो विषय भन्ने अन्यलता छाएको छ कानुन त आम नागरिकले मात्रै मान्ने होइन होला नि त विधि पद्धति त मन्त्रालयले पनि मान्नु पर्ला त्यस अन्तर्गतका निकायले पनि मान्नु पर्ला नि त त्यसकारण यो कुरा त्यसरी जान्छ मेरो विचारमा आम शिक्षक साथीहरूले त्यो कुरा बुझेका छन् अब मन्त्रालयमा नेतृत्व गर्ने साथीहरू कन्सर्निङ मान्छेहरूले त्यहाँका सरकारी मान्छेहरूले ऐन नियम कसरी पढ्नु भएको छ कसरी बुझ्नु भएको छ त्यो कुरा त मलाई थाहा छैन उहाँहरूले जान्ने कुरा हामीले चाहिँ हामी पनि शिक्षाका सरकार पक्ष भएको हुनाले नियमावलीको नियम 138 र 139 त्यहाँ छ कसरी कारवाही गर्ने कारवाहीको विधि के हो कारवाही गर्ने अधिकारी को हो भनेर नियममाले नियमावलीले लेखेको छ कि त्यो कुरा हामीले अधोपान्त परेका छौँ हामी कानुनको खिलाफ काम गर्दैनौँ त्यसकारण शिक्षकहरूले त्यति आतंकित हुनुपर्ने डराउनु पर्ने अवस्था देखिँदैन हुन्छ सामुदायिक विद्यालयमा अहिले कार्यरत शिक्षकहरूको वर्ग हेर्ने हो भने क्याटेगोरी हेर्ने हो भने 17 थरी शिक्षकहरू हुनुहुन्छ कार्यरत अब विद्यालय शिक्षा विधेयक पनि आउने क्रममा छ अब आन्दोलनको विषयमा पनि म प्रवेश गर्छु यहाँसँग यो आउँदै गरेको शिक्षा विधेयक मार्फत यी 17 प्रकारका शिक्षकहरूलाई न्याय दिलाउने सवालमा अब नवगठित शिक्षक महासङ्घ राष्ट्रिय समितिको भूमिका कस्तो रहन्छ त्यो बारेमा पनि छोटो एकदमै हामी यसमा अग्रगामी भूमिका दबावपूर्ण भूमिका अदा गर्छौँ खास गरिकन अब अहिले यो ऐनको जुन विधेयक दर्ता भएको छ त्यसमा संशोधनहरू पेश भएका छन् 157 माननीयहरूले लगभग 1700 बुधामा यो त इतिहासकै धेरै संशोधन भन्ने पनि आएको छ संशोधन पेश गर्नुभएको छ ती संशोधनमध्ये केही संशोधनहरूलाई छोडेर अधिकांश संशोधन नेपाली शिक्षक र कर्मचारी शिक्षाकर्मीको हकित संरक्षणको पक्षमा शिक्षाको विकासको पक्षमा छन् अब त्यो संशोधनसहित यो शिक्षा ऐन पारित भएर आउँदा विद्यालय शिक्षा क्षेत्रका धेरै मागहरूलाई धेरै माग मुद्दाहरू अप्ठ्याराहरू सम्बोधन हुन्छन् र यसले एउटा गति लिन्छ त्यसैले हामी त्यसमा सकारात्मक पहल गर्छौँ दबावपूर्ण पक्षीकरण गर्छौँ यसका लागि हामी धेरै शिक्षकहरूले मलाई सोध्नु भएको छ आज शिक्षक महासङ्घको नयाँ अध्यक्ष आउँदै गर्दा उहाँलाई प्रश्न सोधिदिनुहोस् है भनेर हजुर 81 असोज 6 गतेबाट तेस्रो जनआन्दोलनको झड्को दिने गरी होइन शिक्षकहरूले 3 गतेबाट माइतीघरदेखि बानेश्वरसम्म पुरै तपाईँको तेस्रो जनआन्दोलनकै झल्कै स्वरूप आन्दोलन गर्नुभयो त्यो विशाल आन्दोलनको उपलब्धि के भयो यो बारेमा छोटोमा सोधिदिनुहोस् भन्नुभएको छ यहाँले भने जस्तो अब यही दफावार छलफलको क्रममा मात्रै आइपुगेको यही उपलब्धि अथवा त्यो बाहेक अरू केही भएका छन् कि होइन अब पहिलो कुरा त जो साथीहरूले मलाई माया गरेर प्रश्न सोधिदिनुभयो उहाँहरूप्रति आभार प्रकट गर्दछु यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत त्यो उपलब्धिलाई हामीले यसरी हेर्नुपर्छ एउटा कुरा ऐन मार्फत सम्बोधन हुने उपलब्धिहरू ऐन जारी नभएसम्म ती हाताहाती हुँदैनन् तर हामीले जे सम्झौता गऱ्यौँ त्यो सम्झौताले शिक्षक र शिक्षा क्षेत्रमा दूरगामी प्रभाव पार्ने शिक्षक कर्मचारीको पक्षमा अत्यन्त महत्त्वपूर्ण कुराहरू छन् ती एक एक व्याख्या गरे भने त्यसले लामो समय लिन्छ एक अर्को कुरा त्यसले के स्थापित गर्यो भने नेपाली शिक्षकहरू आवश्यक पर्दा आम नागरिकले गर्दा जनआन्दोलन जस्तै ठुलो आन्दोलन गर्न सक्छन् भन्ने कुरा स्थापित गर्यो त्यति मात्रै होइन नेपाली शिक्षकहरूको आन्दोलन अत्यन्त मर्यादित संयमित र सभ्य हुन्छ भन्ने कुरा स्थापित गरेको छ त्यो शिक्षक आन्दोलनको पाटोमा अत्यन्त ठुलो उपलब्धि हो अहिले पनि हामी आज त अहिले आन्दोलित छैनौँ नि हामी आन्दोलनमा छैनौँ तर त्यो खरानी मुनिको भुङ्रो जस्तो अवस्थामा छौँ कुनै बेला पनि झिल्का उठ्न सक्छ कुनै बेला पनि आन्दोलन आउन सक्छ आवश्यक पर्नासाथ यहाँबाट हामीले
नेपाल शिक्षक महासंघ र आबद्ध सम्बद्ध संस्थाले सिटी भुग्यौँ भने देशभरिका शिक्षक कर्मचारी काठमाडौँ। राज्य संयन्त्रले पनि के कुरा थाहा पाउनु पर्यो भने नेपाल शिक्षक महासंघ भनेको एक दुईजना शिक्षकहरूको महासंघ होइन, यो देशभरिका शिक्षकहरूको साझा संस्था भएको कारणले आम शिक्षकको न्यायको पक्षमा बोल्नको लागि अनुरोध गर्दछ शिक्षक महासंघले होइन। एकदम न्यायको पक्षमा बोल्छ, लड्छ, जुनसुकै जोखिम उठाउन पनि यो तयार छ शिक्षकहरूको हक र हितका निमित्त, शिक्षक कर्मचारीको हक हितका निमित्त र देशको शिक्षाको विकासको निमित्त। अब मलाई अर्को प्रश्न पनि सोध्नु भएको छ, यहाँलाई मैले राख्नुपर्छ। जस्तो सामुदायिक विद्यालयमा लगभग 57-58 सालदेखि तपाईँको चाहिँ 40,000 संख्यामा राहा शिक्षकहरू कार्यरत हुनुहुन्छ, त्यस्तै साबिक उच्च माविमा त्यस्तै छ, विद्यालय कर्मचारी त्यस्तै छ, पेन्सन पीडित शिक्षकहरूको पनि त्यस्तै अवस्था छ होइन। उहाँहरूले न्याय पाउनु भएको छ, उहाँहरूले न्याय पाउनको निमित्त अब ती 40,000 शिक्षक भनेको कम सङ्ख्या होइन होइन, अब तपाईँको साबिक उच्च माविमा पनि त्यस्तै छ। उहाँहरूको उचित व्यवस्थापन राज्यद्वारा उहाँहरूलाई न्याय दिलाउनको निमित्त शिक्षक महासङ्घले अब खेल्ने भूमिका कस्तो रहन्छ? अहिले हामीले जे सहमति गऱ्यौँ त्यो सहमति पूर्णता लागू गर्न सक्यौँ भने देशमा दुई खालका शिक्षक मात्रै हुन्छन्। एक खालका शिक्षकहरू थाई शिक्षकहरू, अर्को भनेको छोटो अवधि, एउटा आयोगबाट अर्को आयोग बिचको दूरी भनेको कतिको हुन्छ, 6 महिनाको दूरी हुन्छ। त्यो दूरीका बिचमा विद्यालयमा पठन पाठन अवरुद्ध नहोस् भनेर काम गर्ने अस्थायी प्रकृतिका शिक्षक मात्र। यो हामी 18 थरीका शिक्षकका पक्षमा छैनौँ। नेपाल शिक्षक महासङ्घ अहिले भएका सबै अस्थायी प्रकृतिका शिक्षकलाई समान सेवा शर्त सुविधा पाउने, अहिले थाई शिक्षकले जुन पाएको छौँ त्यस्तो शिक्षकमा परिणत गर्न चाहन्छ, र शिक्षकको जस्तै सेवा शर्त सुविधा भएको विद्यालय कर्मचारीको प्रबन्ध गर्न चाहन्छ। नेपाल शिक्षक महासङ्घले गरेका सम्झौताले यी कुरा बोलेका छन् र निकट भविष्यमै ऐन जारी भएपछि यो प्रबन्ध लागू हुन्छ। अब यस्तो दुरावस्थाको स्थिति रहँदैन। म सबै साथीहरूलाई ऐन जारी गर्न, दबाब निर्माण गर्न, पक्षीकरण गर्न पनि आह्वान गर्दै यसप्रति आशावादी हुन पनि आग्रह गर्दछु। ऐन कहिलेसम्म आउला यहाँको बुझाइमा? होइन, अहिले अब खास गरिकन हामीले यो अघिल्लो संसदबाटै ल्याउन हामी प्रयत्नरत थियौँ। हजुर, त्यहाँ दुई खालको द्वन्द थियो, अहिले दुईवटा खालका विचार छन्। एउटा ऐनमा संशोधन सहितको ऐन आउनुपर्छ भन्ने, अर्को चाहिँ यसलाई ब्याक पछाडि फर्काएर पुनर्लेखन गर्नुपर्छ भने। यो पछाडि फर्काएर पुनर्लेखनको एजेन्डामा हामी गयौँ भने यो फेरि त्यहाँ संसदमा प्रवेश नगर्ने जोखिम छ, त्यसैले हामी त्यो एजेन्डामा पक्षमा छैनौँ। हामी माननीय सांसदज्यूहरूले नेपाली शिक्षक कर्मचारी, नेपालको शिक्षाको विकासका लागि जुन संशोधन हालिदिनु भएको छ ती संशोधनलाई समावेश गरेर समितिले चाँडोभन्दा चाँडो संसदमा सिफारिससहित दर्ता गराओस् भन्ने पक्षमा छौँ। तर बिचमा सरकार, नयाँ सरकार गठन भयो, सरकारको संरचना परिवर्तन भयो, समितिको सभापति पनि परिवर्तन हुनुभयो, सरकारमा मन्त्री हुन जानुभयो होइन, अनि त्यहाँ अर्को सभापति आउनुभयो। यो परिस्थिति सिर्जना भएकोले ती सुझाव सबै स्टेक होल्डरसँग उहाँहरूले सुझाव लिइसक्नु भएको छ, तर सुझावलाई सूचीकृत गरेर संसदमा पेश गर्न एउटा सहमति पनि निर्माण गर्नुपर्छ, त्यो काम बाँकी छ। अब चाँडोभन्दा चाँडो त्यो सहमति निर्माण गरेर उहाँहरूले यो बर्खे अधिवेशनकै बेला संसदमा पेश गरिदिनु भयो भने बर्खे अधिवेशन विशेष गरिकन यो ऐन विधेयकहरू विधेयक अधिवेशन नभएर बजेट अधिवेशनको रूपमा लिइन्छ, यदि त्यो बेलामा गयो भने र सरकारको चाहना भयो भने त अहिले नै पनि आउन सक्छ, भएन भने पनि आउने हिउँदे अधिवेशनमा जसरी पनि यसलाई जारी गराउन हामी लाग्छौँ, भएन भने त्यो जुन हामीले असोजमा आन्दोलन गऱ्यौँ त्यसलाई कास्टिङ मानेर, हजुर, त्यसलाई कास्टिङ मानेर त्योभन्दा ठुलो आन्दोलन नेपाल शिक्षा महासङ्घले गर्छ। भनेपछि सरकारले अबको हिउँदे अधिवेशनसम्म पनि शिक्षा विधेयक ल्याउने तयारी गरेन, तर्खर गरेन भने पुनः अस्तिको आन्दोलनको कास्टिङ स्वरूप, अनि हिउँदेलाई त हिउँदेमा त जसरी पनि ल्याउनु पर्यो होइन, हामीलाई अधिवेशन सुरु भएपछि नै तौर तरिका त हेरिन्छ नि, विधेयक बारेमा के हुँदैछ त्यो तौर तरिका हेरेर अधिवेशन अघि नै पनि हुनसक्छ। हजुर, अनि अधिवेशन जसरी पनि हामी हिउँदे अधिवेशन कट्न नदिने पक्षमा छौँ, हिउँदे अधिवेशन कट्न नदिने पक्षमा छौँ। शिक्षक महासङ्घ राष्ट्रिय समिति व्यापक रूपमा लागि भएका जम्मै बल प्रयोग गरेर राष्ट्रिय समितिले त हामी आह्वान गर्यो देशभरिका 4 लाख शिक्षक कर्मचारी,
हजुर सम्पूर्ण रूपमा चाहिँ यो आन्दोलित बन्नुपर्ने अवस्था आउन सक्छ सक्छ त्यो मैले यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत राज्यको ध्यान आकर्षण पनि गराउन चाहन्छु सचेत पनि गराउन चाहन्छु अब नेपालको शिक्षा विकासलाई हेर्ने भने समय छोटै छ किनभने सात साल पछाडि मात्रै नेपालको शिक्षा विकासको एउटा चरणबद्ध रूपमा अगाडि आयो तथापि पनि अहिले पछिल्लो समयमा नेपालमा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको आँकडा हेर्ने हो भने विदेशी नै पलायन हुने होइन विदेशमा उच्च शिक्षाको अध्ययनको लागि जाने भनेको प्रति महिना लगभग 10,000 विद्यार्थीहरू चाहिँ विदेशी हुँदो रहेछ हजुर यो लगभगको डाटा हो योभन्दा बढी पनि हुनसक्छ होइन अब यो शैक्षिक जनशक्तिलाई यही देशमा रोकेर यही देशमै उनीहरूले खोजेको जस्तो शिक्षा दिने व्यवस्था यो देशमा कहिले बन्ला उनीहरूले आफूले सिकेको सिप र ज्ञानलाई यही देशमा प्रयोग गरेर यही देश विकासको निमित्त आफ्नो ज्ञान प्रयोग गर्ने वातावरण कहिले बन्ला यहाँको बुझाइमा त्यो अवस्था आउन सक्ला कि नसक्ला कि के लाग्छ होइन अब जुन युवा विद्यार्थीहरू विदेशिने कुरा छ त्यो अध्ययनसँग मात्रै जोडिया छैन नेपालको शिक्षामा गुणस्तर छैन भन्ने कुरा म मान्दिनँ यहाँबाट उत्तीर्ण भएर गएका विद्यार्थीले विश्व दृश्यमा पनि धेरै राम्रो उन्नति गरेका छन् यहीँका उत्पादनहरूले भनेपछि यहाँ गुणस्तर छैन भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ होइन यहाँको शिक्षा अहिले किन पलायन भएको छ भने त्यो विद्यार्थी शिक्षाको लागि मात्रै पलायनको छैन आर्जनका लागि रोजगारीका लागि पनि पलायन भएको छ हामीले देशमा उद्योग धन्दा तथा रोजगारीका अरू विविध कृषिमा रोजगारी हुन सक्थ्यो पर्यटनमा रोजगारी हुन सक्थ्यो जलस्रोतमा रोजगारी हुन सक्थ्यो अरू कल कारखानाहरू उद्योगहरू खोल्न सके भए रोजगारी हुन सक्थ्यो ती रोजगारीका अनगिन्ती पाटाहरूलाई खोलेर स्थापित गर्न हाम्रो राज्यले सकेको छैन अनि उचित रोजगारी नपाउने पाएको रोजगारीमा पनि आफ्नो जीवनयापनका लागि पर्याप्त वेतन हुन नसक्ने कमाइ हुन नसक्ने परिस्थितिसँग जोडिएर अध्ययनलाई पनि सँगै गरेर रोजगारी समेतका लागि विदेशिएका हुन् जबसम्म हामीले देशको आर्थिक स्तर माथि उठाउन सक्दैनौँ रोजगारीका अवसरहरू सिर्जना गर्न सक्दैनौँ देशभित्रै काम गरेर मेरो भविष्य छ भन्ने भावना युवाहरूमा शिक्षित जनशक्तिमा पैदा गर्न सक्दैनौँ तबसम्म यो ट्रेन्डलाई यो जुन प्रक्रिया छ त्यसलाई रोक्न सक्दैनौँ यो राज्यले नै यसमा पुनर्विचार गर्नुपर्छ आफ्ना नीतिहरूमा योजनामा पुनर्विचार गर्नुपर्छ सपोज मैले एउटा फर इक्जाम्पल यहाँलाई दिँदैछु जस्तै एउटा विद्यार्थी नेपालमा एमबिबिएस पढ्नु पऱ्यो भने 40-50 लाख खर्च हुन्छ उसको श्री सम्पत्ति जग्गा जमिन घडेरी के छ बेच्नु पर्छ तर त्यही विद्यार्थी विदेशमा एमबिबिएस गर्न गयो भने एमबिबिएस पनि सक्छ केही अमाउन्ट आर्जन पनि गर्छ भनेपछि त्यो विद्यार्थी यही देशमा त्यति धेरै पैसा तिरेर एमबिबिएस पढ्नुपर्ने आवश्यकता कि भन्ने पनि छ जबसम्म शिक्षा निशुल्क हुँदैन जबसम्म विद्यार्थीले खोजेको जस्तो शिक्षा यो देशभित्र उपलब्ध गराउन सकिँदैन तबसम्म विदेश पलायन रोक्ने सम्भावना कम छ यहाँले भने जस्तै नीतिमा चेन्ज ल्याउनुपर्ने कुरा राज्य जवाबदेही बन्नुपर्छ यो विषयमा भन्ने कुरा अनि शिक्षा निशुल्क हुनुपर्छ शिक्षा राज्यको दायित्व भन्ने कुरा पनि ठिक हो हजुर होइन तर हाम्रो परिस्थितिमा सबै तहको शिक्षा निशुल्क गर्न हामी सक्षम छौँ कि छैनौँ भन्ने कुरातिर पनि विचारै नगरीकन राज्यले योजना बनाउनु त कुरा भएन तर म के भन्छु भने त्यहाँ गएको मान्छे पनि त निशुल्क त पढिरहेका छैन नि त आर्जन गरेर पढिरहेका छ भने यहाँ आर्जन र अध्ययनको समान अवसर हामीले सिर्जना गऱ्यौँ भने त ऊ आमा बुबाको न्यानो काख आफ्ना साथी सङ्गाती आफ्नो माटो छोडेर जाँदैन नि हो त्यस कारण त्यो परिस्थिति हामीले यहाँ सिर्जना गर्नु पर्यो त्यसको निमित्त तपाईँको नेतृत्वले सरकारसँग विशेष पहल गर्नेछ हामी संवाद गर्न सक्छौँ नीतिगत छलफलमा सहभागी हुन सक्छौँ तर योजना र कार्यक्रम त राज्यले ल्याउने हो नि त त्यसको निमित्त यहाँहरूको हामी त तयारै छौँ जहिले पनि हाम्रो क्षमताभित्रको हाम्रो योग्यताभित्रको हाम्रो सरोकारभित्रका विषयमा राज्यसँग संवाद गर्न सहकार्य गर्न हामी सधैँ तयार छौँ अब नेपालका सामुदायिक विद्यालयहरूको अवस्थालाई हेर्ने हो भने नेपालमा दुई खालका एउटा निजी विद्यालय सामुदायिक विद्यालय भन्ने छन् विशेषतः अरू पनि छन् धेरै ती निजी विद्यालयको जस्तो गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयले दिएका छैनन् भन्ने एउटा आरोप छ एउटा भाष्य छ पछिल्लो समय सामुदायिक विद्यालयहरू पनि अब्बल बन्दै जाँदैछन् तर ती निजी विद्यालयले दिने शिक्षा र सामुदायिक विद्यालयले दिने शिक्षामा सामुदायिक विद्यालयहरू चाहिँ अझ अब्बल सक्षम र प्रतिस्पर्धी बन्न अब के गर्नुपर्छ होला होइन
आम शिक्षकहरूलाई के भनिदिनुहुन्छ? त्यसको त्यसलाई हामीले अर्को पाटोबाट हेरौँ न। हजुर, कुन पाटोबाट हेऱ्यौँ भने एक म त निजी विद्यालय उहाँले गरेको काम होइन, एउटा राज्यकै नियम कानुन अनुसार खोलिएर उहाँले काम गर्नुभएको छ, त्यसबारे कुनै म अन्यथा टिप्पणी गर्न चाहन्न। जहाँसम्म सामुदायिक विद्यालयको कुरा छ, सामुदायिक विद्यालयमा के पहिलो कुरा त हामीमा अलिकति अनुसन्धानको कमी छ। त्यसमा हामी तिन चारवटा पाटोबाट अनुसन्धान गरौँ। एउटा कुरा, सामुदायिक विद्यालयमा मौजुदा समस्याहरू के छन्? जस्तो म तपाईँलाई केही समस्या भन्छु, पाँचवटा कक्षा चलाएका छन्, विद्यार्थी थोरै होला, विद्यार्थी थोरै भए पनि पाँचवटा कक्षा पाँच ठाउँ पढाउनु पऱ्यो, एसटिआर शिक्षक विद्यार्थी अनुपातका आधारमा दुईवटा शिक्षक एउटा शिक्षक दिएको छ। अब त्यो एउटा शिक्षकले दुईवटा शिक्षक छन्, त्यो बिरामी पनि होला, संस्कृति मान्छ, त्यसका चाडपर्व आउलान्, नातागोता छन्, बिहा व्रतबन्ध, अरू होइन जुन हाम्रा सांस्कृतिक कार्यक्रमहरू होलान्, पारिवारिक कार्यक्रम होलान्, त्यहाँ पनि त शिक्षक असामाजिक त हुन सक्दैन नि त, संलग्न हुनुपर्छ। अनि त्यो दिन के हुन्छ? त्यो ढङ्गले शिक्षालय चल्न हामीले दियौँ भने अनि त्यहाँबाट गुणस्तरको अपेक्षा गर्नु हामीलाई कति न्यायको हुन्छ? एक फेरि एउटा व्यक्ति सबै विषयमा दखल हुन्छ, दखल हुँदैन, सबै विषयमा दखल पनि हुँदैन, त्यो कुरा पनि छ, सर्वज्ञ त होइन शिक्षक भनेको। अनि अर्को अर्को पाटोबाट हामीले हेऱ्यौँ भने विद्यालयको भौतिक सम्पन्नताको स्थिति के छ? प्रयोगशाला छ कि छैन, कम्प्युटर प्रयोगशाला छ कि छैन, पुस्तकालय छ कि छैन, त्यसलाई उपयोग गर्न सक्ने क्षमता र सिप विद्यार्थीमा छ कि छैन, घरायसी परिस्थिति कस्तो छ, घरायसी परिस्थितिले पनि त निर्धारण गर्छ नि। घरमा गएपछि विद्यार्थी पढाइ लेखाइमा सरोकारमा संलग्न हुन सक्ने परिस्थिति छ कि छैन, ती सबै कुराको समग्र असरको गुणस्तरमा पर्छ। त्यसकारण ती सबै पाटोलाई मूल्याङ्कन गरेर एकचोटि ठुलो अध्ययन अनुसन्धान हुन जरुरी छ। अर्को कुरा, शिक्षक एउटा पाटोमा अनुसन्धान भएको मेरो जानकारीमा छैन, छ भने बरु जानकारी पाऊँ। शिक्षक कर्मचारीको असन्तुष्टि र गुणस्तरमा यसले पर्ने प्रभावबारे पनि एउटा अनुसन्धान हुन जरुरी छ कि यो भएको छैन, भएको छैन हो त्यो गरेर हामीले अनि शिक्षकको सेवा शर्त सुविधा राम्रो बनाऊ भन्छौँ हामी। त्यो भन्ने बित्तिकै जहिले तिमीहरू सेवा शर्त सुविधाको माग राख्छौ भन्नुहुन्छ, तर हाम्रो बुझाइ चाहिँ के छ भने शिक्षकको सेवा शर्त सुविधा राम्रो भयो भने सबभन्दा राम्रो जनशक्ति शिक्षक पेसामा आउँछ। अनि त्यसले के गर्छ त भन्दाखेरि एउटा गुणस्तर उठाउँछ, एकदमै। अनि गुणस्तर, एउटा डक्टर गलत भयो भने एकजना बिरामीको ज्यान जान सक्छ, तर एउटा शिक्षक गलत हुँदै गर्दा पुस्ताको सबभन्दा राम्रो जनशक्ति शिक्षण पेसामा आयो भने त्यसले के गर्छ भने गुणस्तर माथि उठाउँछ। त्यसो भए त अनि राम्रो जनशक्ति आउन सेवा शर्त सुविधा राम्रो हुनुपर्छ कि पर्दैन? त्यसो भए सेवा शर्त सुविधाको माग त गुणस्तरको माग रहेछ नि त। अब अर्को, यो विद्यार्थीको अधिकारको माग हो भन्दा मान्छे छक्क पर्छ नि, आफ्नो सेवा शर्तको सुविधा कसरी विद्यार्थीको अधिकारको माग हुन्छ भन्छन्। सबभन्दा राम्रो जनशक्तिबाट, अव्वल जनशक्तिबाट पढ्न पाउनु विद्यार्थीको अधिकार हो कि होइन? एकदमै। त्यो अधिकारको सम्मान गर्न के गर्नुपर्छ? शिक्षण पेसामा सबभन्दा राम्रो अव्वल जनशक्ति आकर्षित गर्नुपर्छ, इनरोल गर्नुपर्छ, प्रवेश गराउनुपर्छ। अनि त्यसो गर्न के गर्नुपर्छ? सेवा शर्त सुविधा सबभन्दा आकर्षक हुनुपर्छ कि पर्दैन? त्यसकारण सेवा शर्त सुविधाको लडाइँ नै गुणस्तरको लडाइँ हो र विद्यार्थीको सबभन्दा राम्रो शिक्षकबाट पढ्न पाउने अधिकारको लडाइँ हो। यसलाई यो पाटोबाट बुझिदिनु पर्यो र ती कुराहरूमा सम्बोधन गरेर अघि गयौँ भने अहिले पनि सामुदायिक विद्यालयको गुणस्तर उठिरहेका छ। तपाईँले जानुभयो भने जिल्ला जिल्लामा अत्यन्त राम्रा स्कुल प्रवेश नपाउने खालका स्कुलहरू पनि छन् देशैभरि। र अर्को कुरा पनि म तपाईँलाई भन्छु, हजुर पत्रकार हुनुहुन्छ, अनुसन्धान पनि गर्नु होला यो विषयमा। शिक्षकहरूको यो पेसागत संलग्नताले सङ्घ सङ्गठनमा लागे विद्यालय बिगारे भन्ने पनि एउटा भाष्य निर्माण गरिँदैछ, तर देशभरिका राम्रा भने ती हजारौँ हजारौँ विद्यालयहरू छन्, त्यहाँ जानुभयो भने त्यो राम्रो विद्यालयको नेतृत्व कुनै न कुनै पेसागत संस्थाको नेताले गरिरहेका छ। भनेपछि त पेसागत संस्थाको संलग्नलाई त विद्यालय त राम्रो पो भइरहेको रहेछ, बिग्रिया त छैन, त्यो त सबभन्दा बिग्रिया हुनुपर्ने नि होइन? जुन जुन विद्यालय राम्रा छन् त्यहाँ पेसागत संस्थाको नेतृत्वमा सामुदायिक विद्यालय उत्कृष्ट विद्यालयहरू काहीँ न काहीँ आबद्ध भएको पेसागत संस्थाको नेताले सञ्चालन गरेका छ। त्यसको कारण छ, किन कारण छ भने त्यो त सामाजिक रूपले चिनिया हुन्छ, धेरैतिर उसको सम्बन्ध हुन्छ, स्रोत साधन जुटाउन सक्छ एक उसले
सामाजिक सम्बन्धको रूपमा लिनु पर्छ भन्ने यहाँको तर्क स्रोत साधन जुटाउन सक्छ अनि उसलाई मैले विद्यालय राम्रो सञ्चालन गरिनँ भने मेरो सामाजिक छवि रहँदैन भन्ने थाहा हुन्छ नि आफ्नो सामाजिक छविको सामाजिक इज्जतको लागि प्रतिष्ठाको लागि विद्यालयको प्रतिष्ठाको लागि आफ्नो समाजको प्रतिष्ठाको लागि ऊ के गर्छ चिन्तित रहन्छ सक्रिय रहन्छ त्यस कारण त्यसले सकारात्मक प्रभाव पारिरहेका छ त्यो पाटोबाट चाहिँ हामी उजागर गरौँ हामी चाहिँ अहिले हाम्रो समाज चाहिँ कस्तो हो भने गलत भाष्य निर्माण गर्ने जेलाई पनि गलत पाटोबाट हेर्ने अभ्यासमा हामी ज्यादा रुमल्यौँ त्यो अभ्यासलाई हामीले परिवर्तन गर्नुपर्छ राज्यले शिक्षकहरूप्रति हेर्ने जुन दृष्टिकोण छ यसलाई चेन्ज गर्न आवश्यक छ भने यसलाई एकदम परिवर्तन गर्नुपर्छ एक त राज्य शिक्षकको सेवा शर्त सुविधामा कर्मचारी पनि सँगै जोडेको छु मैले त्यसमा उदार भएर आउनु पर्यो र शिक्षक शिक्षक मैत्री यो राज्यले वातावरण निर्माण गर्नु पर्यो विद्यार्थी मैत्री विद्यालय हुनु पर्यो यो निजामती कर्मचारी विद्यार्थीलाई स्कुल आउँ आउँ शिक्षकलाई जाउँ जाउँ पढाउँ पढाउँ गर्ने वातावरण सिर्जना गर्नु एउटा शिक्षक विद्यालयको गेटभित्र छिरेर पसिसकेपछि उसको मनभित्र अरू कुनै पनि प्रकारका चिन्ताका विषय नआउँ नआउँ त्यहाँभित्र उसको जीवनको सुरक्षाको होस् भन्ने एकदम यहाँको विषय एकदम त्यो व्यक्तिको आफ्नो जीवनको सुरक्षा त को असर त उसको कार्य सम्पादनमा त हुन्छ हुन्छ नि एकदमै होइन शिक्षक आशावादी भयो शिक्षक प्रसन्न भयो शिक्षक अभिप्रेरित भयो भने निसन्देह उसले राम्रो कार्य सम्पादन गर्छ नि अनि शिक्षकको कार्य सम्पादनसँग विद्यार्थीले प्राप्त गर्ने ज्ञानको गुणस्तरको कुरा छ त्योबाट देश लाभान्वित हुन्छ अभिभावक लाभान्वित हुन्छन् अनि त सबै कुरा गएर केमा जोडिन्छन् तपाईँलाई सेवा शर्त सुविधासँग जोडिन्छन् त्यसैले सेवा शर्त सुविधाको लडाइँ भनेको गुणस्तरको लडाइँ हो विद्यार्थीको लडाइँ हो विद्यार्थीको अधिकारको लडाइँ हो देशमा देशको चाहिँ सुधारको लडाइँ पनि हो एकदम गुणस्तरीय शिक्षा प्राप्त भयो भने त राम्रा नागरिक उत्पादन भयो नि यो निजामती कर्मचारी र शिक्षक बिचको पनि तालमेल मिलेको छैन भन्ने चाहिँ यसले पनि एक एक हिसाबले शिक्षकहरूलाई डिमोटिभेट गरेको छ विभेद छ विभेद छ त्यो दुई खालको जस्तै सेकेन्डरी लेभलमा पढाउने एउटा शिक्षक र तपाईँको छैटौँ तहको अफिसर बराबरी होइन अफिसर सोसर तर उसको सेवा सुविधा र एउटा शिक्षकको सेवा सुविधा बिचमा विभेदले त्यो माध्यमिक तहको शिक्षक एक हिसाबले डिमोटिभेट हुन्छ यसले पनि गुणस्तरमा असर पारेको छ के लाग्छ यहाँ होइन आधारभूत तलबमा अहिले समानता छ हजुर आधारभूत तलब बराबर छ ग्रेडका विषय बेसिक स्यालेरी ग्रेडमा विभेद छ विभिन्न तहको ग्रेडमा विभेद छ त्यो कुरा हामीले अर्थ मन्त्रालयसँग उठाइरहेका छौँ त्यो राज्यले अविलम्ब मिलान गर्नुपर्छ अर्को कुरा सामाजिक सोच र व्यवहारमै फरक छ शिक्षण पेसा सबभन्दा सम्मानित पेसा हो त्यस कारण सबै कुरामा पैसा लगानी लाग्दैन शिक्षकका लागि प्रबन्ध गर्न सकिन्छ त ल यस्तो यस्तो ठाउँमा शिक्षकलाई गर्ने होइन काहीँ यात्रामा सुविधा दिन सकिन्छ काहीँ जाँदाखेरि सम्मानित मान्छेको रूपमा राखेर व्यवहार गर्न सकिन्छ होइन सामाजिक व्यवहारमा पनि परिवर्तन आवश्यक छ सामाजिक व्यवहारमा परिवर्तन भयो भने मान्छेले सम्मानको अनुभूति भने त पैसासँग जोडिएको कुरा होइन नि सेवा शर्त सुविधाको कुरा त छँदैछ होइन त्यसले मान्छेमा आशावादिता जाग्छ र राम्रा मान्छेहरू आउँछन् सँगै सामाजिक सम्मानको परिस्थिति पनि सिर्जना गर्नुपर्छ त्यो भयो भने अगाडि जान्छ नेपाली शिक्षा क्षेत्रको भविष्य छ हुन्छ अहिले प्रयोगमा आइरहेको अब विद्या शिक्षा नीतिको बारेमा त विद्यालय शिक्षा विधेयक आउँदैछ त्यहाँ मार्फत नीति आउँछन् होइन अब भन्छ पाठ्यक्रम वास्तवमै देश विकासको निमित्त उपयुक्त छ अथवा चाहिँ यसलाई परिमार्जन आवश्यक छ आवश्यकता अनुसार परिमार्जन भइराखेको छ कि छैन के लाग्छ छ होइन पाठ्यक्रम भन्ने चिज कहिल्यै पनि पूर्ण हुँदैन र कहिले पनि पूर्णतया काम नलाग्ने पनि हुँदैन यो देशका समाजका आवश्यकताहरू रुचि रुझानहरू परिवर्तन हुन्छन् सामाजिक आवश्यकता राज्यको आवश्यकता परिवर्तन हुँदै जाँदाखेरि तिनलाई सम्बोधन गर्न राज्यको शिक्षाको पाठ्यक्रम पनि परिवर्तन हुँदै गर्छ यो निरन्तर परिवर्तन हुन्छ कमी कमजोरी छन् भने हटाउँदै जाने हो नयाँ नयाँ कुराहरू थप्दै जाने हो त्यसमा हामी अगाडि जानुपर्छ त्यस्तो केही छैन हुन्छ अन्तिममा हामी अन्तिम अन्तिममा पनि आइपुग्दैछौँ शिक्षा मन्त्रालयलाई हजुर यहाँ अब नयाँ अध्यक्ष रहँदै गर्दा महासङ्घको शिक्षा विकासको निम्ति यो देशको सुन्दर भविष्य निर्माणको निम्ति शिक्षा अपरिहार्य छ शिक्षाको विकास हुन होइन शिक्षा विकासको लागि योजना निर्माणको लागि मन्त्रालयलाई महासङ्घको तर्फबाट के कस्तो सुझाव दिनुहुन्छ
पहिलो कुरा मन्त्रालयले नेपाल शिक्षक महासंघ कानुनभित्रको संस्था हो, मन्त्रालयले चिन्ने मन्त्रालयको सबभन्दा नजिकको संस्था हो भन्ने कुरामा बोध गरोस्, र शिक्षा मन्त्रालयले बनाउने हरेक योजना र कार्यक्रममा महासंघको सहभागिता भयो भने त्यसले के गर्छ भने एउटा आम शिक्षक कर्मचारीको स्वामित्वको अनुभूति पनि हुन्छ र आफूले बनाएको कार्यक्रमप्रति जिम्मेवारी बोधको कुरा पनि हुन्छ। त्यसैले शिक्षा मन्त्रालयले हरेक आफ्नो नीति कार्यक्रममा निर्माण गर्दाखेरि शिक्षा महासङ्घको अनिवार्य सहभागिता गर्नु पर्यो र राज्य र शिक्षक महासङ्घ बीच भएका सबै सम्झौतालाई सम्बोधन हुने गरी छिटोभन्दा छिटो सङ्घीय शिक्षा ल्याउँ। मन्त्रालय, शिक्षक, विद्यार्थी, आम नागरिक, व्यवस्थापन समिति, हामी सबै मिलौँ, देशको शिक्षालाई अगाडि उठाउँ, यही आह्वान छ मेरो। हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन्छ। मेरो तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद। नेपाल शिक्षक महासङ्घका विचारहरू यहाँ मार्फत सम्प्रेषण गर्न पाएँ, धेरै धेरै आभारी छु। हुन्छ दर्शकबिन, आज हामी थियौँ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदीसँग। उहाँसँग रहेर आज हामीले देशका समसामयिक शिक्षाको बारेमा, शिक्षा विकास नगरेसम्म देशका अन्य कुनै पनि पक्षहरू अगाडि बढाउन सकिन्न, त्यसै कारणले सबभन्दा पहिले शिक्षाको विकास गर, त्यसो भयो भने देश आफै अगाडि बढ्छ भन्ने हिसाबले विभिन्न कोणबाट तर्क बहस गऱ्यौँ। अर्को हप्ता पुनः यस्तै नयाँ कार्यक्रम साथ भेट्ने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुता राजीव भट्टराई बिदा माग्छु। नमस्कार।